प्रतीक्षित फिल्म प्रेम गीत तीन शुक्रवारबाट नेपाल र भारत एक साथ रिलीज हुँदैछ। नेपालमा नेपाली र हिन्दी तथा भारतमा हिन्दी भाषामा रिलीज हुन लागेको फिल्म हिन्दी संस्करण विश्वभरका 1200 पर्दाबाट एक साथ रिलीज हुने निर्माण युनिटले जनाएको छ। फिल्म नेपाल र भारत सहित युएई, बेलायत, अमेरिका, क्यानाडा, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतमा पनि रिलीज हुँदैछ। फिल्मको भारतमा अग्रिम बुकिङ राम्रो रहेको निर्देशक सन्तोष सेनले जानकारी दिए। स्वर्गीय छेतेन गुरुङ र सन्तोष सेनको संयुक्त रूपमा निर्देशन रहेको फिल्ममा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, अनुभव रेग्मी, समृद्धि साई ठकुरी, सुनिल थापा, मनिष राउत, सन्तोष सेन, माउसेद गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बरदेवा, जीवन भट्टराई, योगेश खत्री, राज थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ।